Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरिएको ट्युसन अन एयर कार्यक्रम अन्तर्गत कक्षा 12 को लेखा विषय लिएर म देवराज शर्मा उपस्थित भएको छु। सम्पूर्ण श्रोताहरूलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी क्याश फ्लो अन्तर्गतको अघिल्लो क्लासमा मैले दिएको होमवर्क 2064 को समाधान गर्न गइरहेको छु। आशा छ सम्पूर्ण भाइ बहिनीहरू तम तयार अवस्थामा रहेका छौ भनेर, साथै सम्पूर्ण भाइ बहिनीहरूले आफूले सक्दो किसिमले यो होमवर्कलाई समाधान गरेर आएका छौ भन्ने मैले आशा लिएको छु। मैले भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहे भन्दा यस्तो प्र्याक्टिकल प्रब्लमहरू जति हामीले गर्दै गर्दै जान्छौँ त्यति नै हामी के हुन्छौँ त पोख्त हुँदै जाने हो। त्यस कारणले गर्दा भाइ बहिनीहरूले कति पनि अल्छी नगरी, कति पनि कन्जुसाइ नगरी धेरैभन्दा धेरै यस्ता न्युमेरिकल प्रब्लमहरूलाई समाधान गर्नुपर्छ। मैले समाधान गरिदिएकै प्रश्न चाहे किन नहोस् त्यसलाई कम्तीमा पनि 2-4 चोटि आफैले घरमा गर्ने गर्यो भने त्यहाँ भएका फरक फरक किसिमका जानकारीहरूबाट हामी के हुन सक्छौँ त अभ्यस्त हुन सक्छौँ। त्यस कारणले गर्दा मैले भाइ बहिनीहरूलाई अन्तिममा फेरि के अनुरोध गर्न चाहे भन्दा हिसाब गर्न अथवा न्युमेरिकल प्रब्लमहरू गर्न छोड्नु हुँदैन। जति हामीले गर्दै गर्दै जान्छौँ त्यति नै हामी के हुन जान्छौँ त पोख्त हुँदै जान्छौँ। यति कुरा जानकारी गराउँदै म अब 2064 को समाधानतर्फ लाग्दैछु। पहिला हामीले यो फर्मेट बनाऊ, स्टेटमेन्ट बनाऊ, त्यसपछि सरसर्ती प्रश्नको बारेमा छलफल गरौँला है त। लेखौँ त क्याश फ्लो स्टेटमेन्ट। क्याश फ्लो स्टेटमेन्ट तलबाट लेखौँ, ब्र्याकेटमा लेख्दा हुन्छ अन्डर डाइरेक्ट मेथड। अन्डर डाइरेक्ट मेथड तीनवटा हामीलाई कोलम आवश्यक छ। त्यसमध्ये पहिलो छ पार्टिकुलर्स। पार्टिकुलर्स एमाउन्ट रुपिज, त्यसै गरी अर्कोमा पनि छ एमाउन्ट रुपिज। तपाईँ बहिनीहरू यो फर्मेट पछि हामी सरसर्ती प्रश्न हेरौँ, त्यसपछि छलफल गरौँला। द ब्यालेन्स सिट्स अफ अ कम्पनी एज अन चैत्र 31 आर एज फलोज। ल्याबिलिटिजमा दिएको छ, सेयर क्यापिटल दिएको छ, सेयर प्रिमियम दिएको छ, रिटेन अर्निङ दिएको छ, 10% डिबेन्चर दिएको छ, बिल्स पेबल दिएको छ, एकाउन्ट्स पेबल दिएको छ। त्यसै एसेसमा दिएको छ, फिक्स एसेस दिएको छ, इन्भेन्टरिज दिएको छ, एकाउन्ट्स रिसिएबल दिएको छ, क्यास एट ब्याङ्क पनि दिएको छ। सरसर्ती एडिसनल इन्फर्मेसन हेर्न म अनुरोध गर्दछु। सेल फर इयर 2 दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, अपरेटिङ एक्सपेन्सेस दिएको छ, फिक्स एसेट कस्टिङ रुपिज 20,000 सोल्ड फर रुपिज 30,000 दिएको छ। यस बारेमा पछि छलफल गर्नेछु। त्यसै गरी फिक्स एसेट पर्चेस पनि दिएको छ। यहाँ डिभिडेन्ड डिस्ट्रिब्युटेड दिएको छ र अर्को एउटा नयाँ कुरा के दिएको छ हामीलाई भन्दा डिबेन्चर इज रिडिम्ड विथ रुपिज 10,000 प्रिमियम भनेर दिएको छ। ठिक छ, यी त भए हाम्रा प्रश्नको कुराहरू। अब हामी 1 मा लेखेर यसको समाधान गर्नतर्फ लागौँ। 1 मा हामीले के राख्नुपर्छ भन्दा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। पहिलोमा के हुन्छ त हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, र यसको पनि फर्स्टमा के हुन्छ भन्दाखेरि क्यास कलेक्सन फ्रम कस्टमर्स अथवा डेप्टर्स। क्यास कलेक्सन फ्रम कस्टमर्स अथवा डेप्टर्स। अब हेरौँ यो ए को क्यास कलेक्सन फ्रम कस्टमर अथवा डेप्टर्समा सबभन्दा पहिला हामीलाई प्रश्नमा सेल्स दिएको हुन्छ। हेरौँ त एडिसनल इन्फर्मेसनको फर्स्टमै दिएको छ सेल्स भन्ने दिएको छ, कति त 6 लाख दिएको छ। लेखौँ
सेल्स, यसलाई सेल्स रेभिन्यू भनेर दिन पनि सक्छ। इनर कोलममा लेखौँ 6 लाख, यो प्लसमा लेखौँ। किन प्लसमा लेखौँ भन्दा यो इन्फ्लो हो। त्यसपछि यहाँ जान सक्ने सम्भाव्य आइटम हाम्रो डेप्टर, एकाउन्ट रिसेबल, बिल्स रिसेबल, ब्याड डेट, प्रोभिजन फर ब्याड डेट रिकभर आदि इत्यादि हुन्। यहाँ एउटा मात्र दिएको छ, त्यो हो कि हो त हाम्रो एकाउन्ट्स रिसेबल। र एकाउन्ट रिसेबलमा पनि इयर 1 र इयर 2 दिएको छ। इयर 1 र इयर 2 पनि कर्मैसँग दिएको कारणले गर्दा हामीलाई केही पनि समस्या यहाँ छैन। अब एकाउन्ट रिसेबल हेरौँ त 1,50,000 इयर 1 मा छ भने इयर 2 मा 1 लाख छ। यसको अर्थ के भयो? एकाउन्ट्स रिसेबल के भयो त? डिक्रिज भयो। लेखौँ त डिक्रिज इन एकाउन्ट्स रिसेबल, डिक्रिज इन एकाउन्ट रिसेबल। अनि भाइ बहिनीहरू यो एकाउन्ट रिसेबल हाम्रो के हो त? एसेट्स हो। एसेट्स डिक्रिज भयो भने के हुन्छ? याद छ भाइ बहिनीहरू? एसेट्स डिक्रिज भयो भने के हुन्छ त? प्लस हुन्छ। याद छ नि? ल ठिक छ। अनि भाइ बहिनीहरूलाई मैले के अनुरोध गरेको थिएँ भने अघिल्लो क्लासहरूमा यो क्यास फ्लो स्टेटमेन्ट लेख्नुभन्दा माथि लेखिसकेपछि त्योभन्दा माथि के लेख्न सक्छौँ हामीलाई? एसेट्स इन्क्रिज माइनस एसेट्स डिक्रिज प्लस, त्यसै गरेर ल्याबिलिटिज इन्क्रिज प्लस ल्याबिलिटिज डिक्रिज माइनस गरेर हामीले लेख्यौँ भने हामीलाई परीक्षामा पनि के हुन्छ त? सजिलो हुन्छ। यसबाट झुक्किने सम्भावना के हुन्छ त? कम हुन्छ है त भाइ बहिनीहरू। अब यो एसेट्स हो, एसेट्स डिक्रिज भएको कारणले गर्दा यो केमा आउँछ त? प्लसमा हुन्छ। लेखौँ कति डिक्रिज भयो? 50,000। किन भन्दा 1,50,000 र 1 लाखको डिफ्रेन्स कति भयो त? 50,000। त्यसपछि यहाँ जाने अन्य कुनै पनि इन्फर्मेसन नभएको कारणले गर्दा यसलाई हामीले जोडेर आउटर कलममा राखिदिउँ। कति? 6,50,000। 6,50,000। अब बीमा लेखौँ। बीमा हुन्छ हाम्रो क्यास पेड टु क्रेडिटर्स, क्यास पेड टु क्रेडिटर्स अथवा सप्लायर्स, अथवा क्यास पेड टु सप्लायर्स। यसमा हामीलाई प्रश्नमा प्राय जहिले पनि के दिएको हुन्छ भन्दा कस्ट अफ गुड्स सोल्ड दिएको हुन्छ। लेखौँ त पार्टिकुलर्समा कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड एडिसनल इन्फर्मेसनको सेकेन्डमा दिएको छ 3,50,000। 3,50,000 इनर कलममा लेखौँ र यसलाई केमा राखिदिउँ त? ब्र्याकेटमा राखिदिउँ। ठिक छ भाइ बहिनीहरू। त्यसपछि यहाँ जान सक्ने आइटम इन्भेन्ट्रिज एउटा छ हाम्रो अथवा स्टक हो, यसलाई स्टक पनि भन्न सक्छौँ हामीले। त्यसै गरी यहाँ ल्याबिलिटिजमा दुईवटा देखेको छु मैले, बिल्स पेएबल र एकाउन्ट्स पेएबल। अन्य हामीलाई यहाँ इन्फर्मेसन दिएको छैन, त्यस कारणले गर्दा यहाँ जान सक्ने के छ त? कस्ट अफ गुड्स सोल्ड र इन्भेन्ट्री, बिल्स पेएबल, एकाउन्ट्स पेएबल। अब हामी इन्भेन्ट्रिजबाट जाँदा हुन्छ। इन्भेन्ट्रिज 50,000 इयर 1 मा छ भने इयर 2 मा 1 लाख छ। भन्नुको अर्थ इयर 1 बाट इयर 2 मा जाँदा 50,000 इन्भेन्ट्रिज के भयो? बढ्यो। त्यस कारणले लेखौँ इन्क्रिज इन इन्भेन्टरिज, इन्क्रिज इन इन्भेन्टरिज। इन्क्रिज इन इन्भेन्टरिज कति भयो त? 50,000 हो। यो डिफरेन्स एमाउन्ट हो। यो के हो त? डिफरेन्स एमाउन्ट हो। र यो एसेट्स इन्क्रिज भएको कारणले गर्दा यसलाई हामीले केमा राख्छौँ त? माइनसमा राख्छौँ। त्यसै गरी अब ल्याबिलिटी साइडमा छ बिल्स पेएबल, सेकेन्ड लास्टमा दिएको छ। बिल्स पेएबल 50,000 थियो, घटेर कति भएको छ त? 40,000 भएको छ। भन्नुको अर्थ कति घट्यो त? 10,000 घट्यो। यो ल्याबिलिटी हो। ल्याबिलिटी डिक्रिज हुँदा के हुन्छ त? माइनस हुन्छ। ल लेखौँ त डिक्रिज इन बिल्स पेएबल, डिक्रिज इन बिल्स पेएबल राखौँ कति हजार? 10,000 माइनसमा राखौँ। किन भन्दा ल्याबिलिटिज डिक्रिज हुँदा जहिले पनि के हुन्छ त? माइनस हुन्छ। त्यसै गरी अर्को छ एकाउन्ट्स पेएबल। एकाउन्ट्स पेएबल इयर 1 मा 1 लाख छ भने इयर 2 मा 1,50,000 छ। यो एकाउन्ट्स पेएबलको एमाउन्ट के भएको छ त? इन्क्रिज भएको छ। यो ल्याबिलिटिज हो। ल्याबिलिटिज इन्क्रिज हुँदा के हुन्छ त? प्लस हुन्छ। ल लेखौँ इन्क्रिज इन एकाउन्ट्स पेएबल, इन्क्रिज इन एकाउन्ट्स पेएबल कति हजार त? 50,000। यो भयो प्लसमा। त्यसपछि यहाँ जान सक्ने अन्य आइटमहरू कुनै पनि हामीसँग छैन, त्यस कारणले गर्दा यसलाई पनि हामीले के गर्छौँ त? अब क्लोज गर्छौँ। हेरौँ त 3,50,000, त्यसपछि प्लस 50,000, त्यसपछि प्लस 10,000 अनि माइनस 50,000 गर्दा कति हजार आयो भन्दा 3,60,000 आउँछ। यो केमा आउँछ त? याद छ भाइ बहिनीहरू? हेर त यो केमा आउँछ? यो याद भन्दा पनि प्रश्न हेरेर हुने कुरो हो। कति छ? 3,60,000 हो। ठिक अनुमान गरौ तिमीले, यो माइनसमा हुन्छ। ठिक छ। अब सी नम्बरमा जाउँ हामी। सीमा जाउँ। लेखौँ त क्यास पेड टु इम्प्लोइज
क्यास पेड टु इम्प्लोइज एन्ड फर अदर अपरेटिङ एक्सपेन्सेस अब यहाँ हेरौँ एडिसनलको थर्डमा दिएको छ हामीलाई अपरेटिङ एक्सपेन्सेस भनेर 1 लाख दिएको छ अपरेटिङ एक्सपेन्सेस भनेर 1 लाख दिएको छ र एडिसनल इन्फर्मेसन अन्य कुनै पनि इन्फर्मेसन छैन यहाँ त्यसै गरी यो ल्याबिलिटी र एसेट्समा पनि हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस र प्रिपेड एक्सपेन्सेस यहाँ हुनसक्छ क्वेसनमा दिएको हुनसक्छ यो पनि हामीलाई दिएको छैन त्यस कारणले गर्दा यहाँ जाने एउटा मात्र आइटम के रहेछ त भन्दा एडिसनलको थर्डमा रहेको अपरेटिङ एक्सपेन्सेस मात्र रहेछ यसलाई इनर कलममा नलेखिकन हामीले डाइरेक्ट आउटर कलममा लेख्न सक्छौँ र लेखौँ त पार्टिकुलर्समा लेखौँ अपरेटिङ एक्सपेन्सेस आउटर कलममा लेखौँ 1 लाख ब्राकेटमा राखिदिउँ किन भन्दा यो एक्सपेन्सेस आउटफ्लो हो ब्राकेटमा राख्नु आवश्यक छ यसलाई ठिक छ भाइ बहिनीहरू यो त भयो सीको त्यसै गरी डीमा के हुनसक्छ भाइ बहिनी भन्दा हाम्रो ट्याक्स इन्ट्रेस्ट हुनसक्छ ट्याक्स र इन्ट्रेस्ट पनि हामीमा दिएको छैन यहाँ कुनै पनि समस्या छैन त्यसै गरी अर्को हुनसक्छ क्यास फ्लो फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटिज त्यो पनि यहाँ हामीलाई कुनै पनि दिएको छैन त्यस कारणले गर्दा यो पहिलो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यही नै के हुन्छ त हाम्रो पुरा भएको हुन्छ ल अब यसलाई एड गरौँ 6,50,000 प्लसमा छ त्यसै माइनसमा 3,60,000 त्यसै माइनसमा फेरि 1 लाख छ घटाउँदा कति आयो त 1,90,000 प्लसमै आयो 1 लाख प्लस आयो केमा आयो त प्लसमा आयो 1,90,000 एक धर्काले बन्द गरिदिउँ एक धर्काले बन्द गरिदिसकेपछि त्यसको अगाडि लेखौँ हामीले नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यो त भयो 1 को अब 2 मा जाउँ हामी 2 मा हाम्रो के हुनेछ भन्दा लेखौँ त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा हाम्रो फिक्स एसेटसँग सम्बन्धित इन्फर्मेसन हामी हेर्छौँ त्यो मात्र यहाँ जान्छ अन्य यहाँ जाँदैन माथि हेरौँ फिक्स एसेट्स भनेर इयर 1 र इयर 2 मा दिएको छ त्यसै गरी एडिसनल इन्फर्मेसनमा पनि आइबी र भीमा पर्चेज र सेल्स दिएको छ त्यसकारणले गर्दा माथिको ब्यालेन्स सिटमा दिएको फिक्स एसेट्सलाई हामीले केही पनि गर्नुपर्ने यहाँ आवश्यकता छैन त्यही भएर हामी तल जाउँ त तल एडिसनल इन्फर्मेसन जाउँ एडिसनल इन्फर्मेसनको चौथोमा हेरौँ त आइबीमा फिक्स एसेट्स कस्टिङ ₹20,000 सोल्ड फर ₹30,000 हेर भाइ बहिनीहरू फिक्स एसेट्स कस्टिङ ₹20,000 सोल्ड फर ₹30,000 यहाँ भन्नुपर्छ के भन्दा 20,000 बराबरको फिक्स एसेट्स हामीले कतिमा बेच्यौँ त 30,000 मा बेच्यौँ 20,000 बराबरको फिक्स एसेट कतिमा बेच्यौँ 30,000 बेच्यौँ सेल्स भ्यालु हाम्रो 30,000 हो भने हाम्रो कस्टिङ भ्यालु कति हो 20,000 यो दुईटाको डिफरेन्स 10,000 के हुन्छ त हाम्रो प्रफिट हुन्छ यहाँ प्रफिटलाई केही पनि गर्नुपर्ने अवस्था छैन अथवा हामीले प्रफिटलाई केही पनि गर्दैनौँ एउटा कुरा मैले भाइ बहिनीलाई के जानकारी गराउन चाहे भन्दा कस्टिङहरू दिने र त्यसै गरी क्वेसनमा प्रफिट र लस दियो भने त्यसलाई आवश्यकता अनुसार प्रफिटलाई एड गरेर र लसलाई लेस गरेर हामीले के निकाल्छौँ त सेल्स भ्यालु निकाल्छौँ त्यो यहाँ दिएको छैन अन्य प्रश्नहरूमा आउला मैले जस्ट भाइ बहिनीहरूलाई जानकारी मात्र गराएको यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा कस्टिङ दियो र सेल्स भ्यालु पनि दियो भने हामीले कस्टिङलाई अथवा कस्टलाई इग्नोर गरी हामीले केलाई मात्र हेर्छौँ त भन्दा सेल्स भ्यालुलाई मात्र हेर्छौँ त्यसकारणले हाम्रो यहाँ सेल्स भ्यालु कति छ त 30,000 छ ल लेखौँ त सेल अफ फिक्स एसेट्स सेल अफ फिक्स्ड एसेट्स इनर कलममा लेखौँ 30,000 यो केमा हुन्छ त क्यास इन्फ्लो हुन्छ एसेट्स बेच्यौँ केमा त क्यासमा बेचेको कारणले गर्दा यो प्लस 30,000 भयो त्यसै गरी तल दिएको छ फिक्स एसेट्स पर्चेज फर ₹3 लाख 3 लाख बराबरको फिक्स एसेट्स के गरियो त खरिद गरिएको छ यो खरिद गरेको पनि यही जान्छ त्यो केमा जान्छ त माइनसमा जान्छ किन भन्दा एसेट्स पर्चेज गर्दा क्यास आउटफ्लो हुन्छ यसलाई लेखौँ त पर्चेज अफ फिक्स एसेट्स राखौँ कति 3 लाख यसलाई केमा राख्छौँ हामीले ब्र्याकेटमा राख्छौँ किन भन्दा यो क्यास आउटफ्लो हो र यहाँ जाने अन्य कुनै पनि किसिमको इन्फर्मेसन छैन अघिल्लो क्लासमा इन्भेस्टमेन्टको दिएको थियो यहाँ इन्भेस्टमेन्ट दिएको छैन ल अब यसलाई घटाएर पुरै धर्का काटौँ जुन यो -3 लाख छ नि त्यसको तलबाट पुरै सेकेन्ड कोलमसँग धर्का काट्यौँ र यो 3 लाख र
30,000को डिफरेन्स कति आउँछ त 2,70,000 आउँछ। यो केमा आउँछ भाइ बहिनीहरू माइनसमा आउँछ, माइनस अथवा ब्राकेटमा 2,70,000 राखौँ। फेरि त्यसलाई तल सारौँ 2,70,000 केमा त ब्राकेटमा सारौँ। एक धर्काले क्लोज गरिदिउँ। एक धर्काले क्लोज गरिदिसकेपछि पार्टिकुलर्समा लेखौँ नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज 2,70,000 माइनसमा आयो। यो त भयो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको जानकारीहरू। अब हामी तेस्रोमा जाउँ, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। लेखौँ त भाइ बहिनीहरू 3 मा लेखौँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। र भाइ बहिनीहरूलाई मैले बारम्बार भन्ने गरेको छु, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको लागि लगभग सम्पूर्ण इन्फर्मेसन हामीलाई केमा दिएको हुन्छ त ल्याबिलिटीमा दिएको हुन्छ भने कुनै कुनै इन्फर्मेसनहरू एडिसनल इन्फर्मेसनमा अथवा एडजस्टमेन्टमा दिएको पनि हुनसक्छ। अब हेरौँ, एउटा कुरा मैले भाइ बहिनीहरूलाई यहाँ जानकारी गराउन चाहे, त्यसपछि बल्ल म यो ल्याबिलिटी साइडमा हेर्नेछु। सबभन्दा लास्टको हेरौँ त, डिबेन्चर इज रिडिम्ड विथ ₹10,000 प्रिमियम भन्नु खोजेको डिबेन्चर रिडिम्सन गर्दा अथवा डिबेन्चरको एमाउन्ट रिपेमेन्ट गर्दा 10,000 के पनि रहेछ त प्रिमियम पनि रहेछ भन्नु खोजेको। यसलाई हामीले यो डिबेन्चर राख्दाखेरि त्यसलाई हामीले के छ त राख्नुपर्ने हुन सक्छ है, राख्नु पर्छ। ल अब जाउँ ल्याबिलिटीमा हेरौँ त। सेयर क्यापिटल इयर 1 मा 5 लाख, त्यसै गरी इयर 2 मा 6 लाख। के भयो त इन्क्रिज भयो। किन इन्क्रिज हुन्छ, के कारणले गर्दा इन्क्रिज हुन्छ भन्दा सेयर इस्यु गरेको कारणले गर्दा। ल लेखौँ पार्टिकुलर्समा इस्यु अफ सेयर्स राखौँ 1 लाख, प्लसमा राखौँ। त्यसै गरी सेयर प्रिमियम 50,000बाट कति भएको छ त 60,000 भएको छ। यो पनि के भयो त इन्क्रिज भयो। इन्क्रिज इन सेयर प्रिमियम कति भाइ बहिनीहरू 10,000, प्लसमा राखौँ यो पनि इनर कोलममा। त्यसै गरी रिटेन अर्निङ्स दिएको छ। यो रिटेन अर्निङ्स हामीलाई आवश्यक छैन। त्यसै गरी दिएको छ 10% डिबेन्चर। यो 10% डिबेन्चरमा 10%को यहाँ कुनै पनि हामीलाई प्रयोगमा आउँदैन। 10%को अर्थ कम्पनीले अथवा बिजनेस अर्गनाइजेसनले डिबेन्चर इस्यु गरिसकेपछि डिबेन्चर होल्डरलाई एनुअली 10%को दरले इन्ट्रेस्ट तिर्नुपर्छ भनेको हो। यो इन्ट्रेस्ट रेट हो, यो हामीलाई आवश्यक छैन। अब हेरौँ, इयर 1 मा 1 लाख छ भने इयर 2 मा कति छ त 50,000 छ भन्न खोजेको। 1 लाखबाट घटेर कति भयो त 50,000 भयो। के कारणले गर्दा डिबेन्चर घट्छ भन्दा डिबेन्चर रिडिम्सन गरेको कारणले गर्दा अथवा डिबेन्चरको एमाउन्ट तिरेको कारणले गर्दा घट्छ। यो तिरेको 50,000 डिफरेन्स र तल अन्तिमको इन्फर्मेसनमा के छ त 10,000 प्रिमियम छ। जहिले पनि के गर्नुपर्छ भन्दा डिबेन्चर रिडिम्सन गरेको दिएको छ र यदि इन्फर्मेसनमा प्रिमियम दिएको छ भने त्यो प्रिमियमलाई हामीले जोड्छौँ भने त्यसको अपोजिट यदि यो डिबेन्चर रिडिम्सन गर्दा डिस्काउन्टमा रिडिम्सन गरेको छ भने डिस्काउन्टको एमाउन्टलाई फेरि हामीले के गर्छौँ त घटाउँछौँ। फेरि भाइ बहिनीहरूलाई मैले टिप्पण गर्न अनुरोध गरेँ, यदि प्रिमियम दिएको छ अथवा डिबेन्चरको प्रिमियम दिएको छ भने त्यसलाई हामीले रिडिम्सन गरेको डिफरेन्स एमाउन्टमा जोड्छौँ। रिडिम्सन गरेको जुन डिफरेन्स एमाउन्ट हुन्छ त्यसमा जोड्छौँ भने डिस्काउन्टलाई के गर्छौँ त हामीले घटाउँछौँ। त्यस कारणले गर्दा यहाँ दिएको 10,000लाई हामीले के गर्नुपर्छ त जोड्नुपर्छ। लेखौँ त पार्टिकुलर्समा रिडिम्सन अफ डिबेन्चर कति रिडिम्सन भयो 1 लाखबाट घटेर 50,000 भयो। त्यसको डिफरेन्स एमाउन्ट राख्ने, मैले बारम्बार भनेको छु यहाँ राख्ने के हो त डिफरेन्स एमाउन्ट हो। ब्राकेटमा लेखौँ, पार्टिकुलर्सको ब्राकेटमा लेखौँ, ब्राकेट ओपन गरेर 50,000 हाम्रो डिफरेन्स एमाउन्ट भयो प्लस 10,000 हाम्रो के दिएको छ त प्रिमियम दिएको छ। यसलाई जोडिदिउँ, आउँदा कति आयो त टोटल एमाउन्ट 60,000 आयो। यसलाई केमा राखिदिउँ त ब्राकेटमा ब्राकेटमा अगाडि के लेख्यौँ हामीले रिडिम्सन अफ डिबेन्चर अथवा यसलाई रिडिम्सन अफ डिबेन्चर एट प्रिमियम अथवा रिडिम्सन अफ डिबेन्चर विथ प्रिमियम भनेर हामीले लेख्न पनि सक्छौँ। तपाईँ भने यो त भयो डिबेन्चरको कुरा। त्यस गरी बिल्स पेबल गइसक्यो, एकाउन्ट्स पेबल पनि गइसक्यो भनेपछि एसेसमा जानुपर्ने आइटमहरू, एसेसमा दिएका आइटमहरूले यहाँ कुनै पनि किसिमको असर पार्दैन। र यहाँ एडिसनल इन्फर्मेसनमा एउटा आइटम अझै बाँकी छ हाम्रो, के छ त्यो भन्दा सेकेन्ड लास्टमा दिएको छ डिभिडेन्ड डिस्ट्रिब्युटेडलाई हामी यहाँ के गर्छौँ त राख्छौँ। के भनेर राख्छौँ भन्दा डिभिडेन्ड पेड, त्यसलाई डिभिडेन्ड डिस्ट्रिब्युटेड भनेर लेख्दा पनि खासै फरक पर्दैन। यो डिभिडेन्ड डिस्ट्रिब्युटेड कति छ त भन्दा एमाउन्ट 20,000 छ। यसलाई राखिदिउँ ब्राकेटमा, केमा त ब्राकेटमा। र यो 20,000 आइसकेपछि सेकेन्ड कोलमसम्म सर र धर्का काटिदिउँ।
धक्का काटिदिएर अब यहाँ जोड्नु लाग्नु पर्यो। 1,00,000मा 10,000 जोड्दा 1,10,000, 1,10,000, त्यसै गरी माइनस 60 र 20 80,000। 80,000 घटाउँदा कति आयो त? 30,000 आयो। केमा आयो? प्लसमा। त्यो डिभिडेन्ड पेडको सिधा आउटर कलममा ल्याउँ, कति? 30,000 प्लसमा। त्यो 30,000लाई पुनः फेरि तलपट्टि सारिदिउँ, 30,000 होइन र? एक धर्काले बन्द गरिदिउँ र त्यसको अगाडि लेखौँ नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। के लेखौँ? नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। भाइ बहिनीहरू 1, 2, 3 तीनवटै हामीले पत्ता लगायौँ। यसपछिको प्रक्रिया खासै गाह्रो छैन। यसपछिको प्रक्रिया लगाउँ फेरि हामी। यसलाई के लेख्छौँ हामी? नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट। नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट ब्र्याकेट ओपन गरेर लेख्यौँ पार्टिकुलरमै 1 + 2 + 3 ब्र्याकेट क्लोज गरिदिउँ। 1 + 2 + 3 ब्र्याकेट क्लोज गरिदिउँ। द्याट इज 1 कति छ हामीमा? कति छ भाइ बहिनीहरू? 1 कति छ? 1,90,000 प्लसमा छ। 2 हामीसँग छ माइनसमा 2,70,000, माइनसमा कति छ? 2,70,000 भने प्लस 3 कति छ हामीसँग? 30,000 छ। केमा त? प्लसमा। 30,000 केमा छ? प्लसमा। के आउने देखियो भन्दा 2,70,000 माइनसमा बढी भएको कारणले गर्दाखेरि हाम्रो यो नेट चेन्जेस केमा आउने भयो? माइनसमा आउने कुरा म देखिरहेको छु। त्यस कारण हेरौँ 2,70,000 माइनस 1,90,000 माइनस 30,000 कति आयो त? 50,000 माइनसमा आयो। लेखिदिउँ 50,000 ब्र्याकेटमा राखिदिउँ। माइनसमा आयो भने प्लसमा आयो भने हामी आत्तिनुपर्ने अवस्था छैन। राख्यौँ नेट चेन्जेस इन क्यास एन्ड इक्विभ्यालेन्ट 50,000 राख्यौँ नि। ल अब यसमा के गर्नु पर्यो भन्दा ओपनिङ क्यास ब्यालेन्स जोड्नु पर्यो, जुन चाहिँ के हुन्छ त इयर 1 को ओपनिङ हो, इयर 2 को क्लोजिङ हो। प्रश्नमा दिएको छ क्यास एट ब्याङ्क भनेर दिएको छ। ठिक छ, लेखौँ त 8 ओपनिङ क्यास ब्यालेन्स। 8 ओपनिङ क्यास ब्यालेन्स कति? 1,00,000 राखिदिउँ प्लसमा। अब हेर भाइ बहिनीहरू प्लस माइनस के हुन्छ त? माइनस हुन्छ घट्छ, घट्दा कति हजार आयो? प्लसमा 50,000 आयो। प्लसमा 50,000 आयो। यसलाई 2 धर्काले अथवा 1 धर्काले बन्द गरिदिउँ। त्यसको अगाडि के लेखिदिउँ हामीले? क्लोजिङ क्यास ब्यालेन्स लेखिदिउँ। क्लोजिङ क्यास ब्यालेन्स लेखिदिउँ 50,000। ठिक छ। त्यसै गरी उता हेरौँ त ब्यालेन्स सिटको एसेट्समा हेरौँ त इयर 2 मा पनि कति आएको छ त? 50,000 नै आएको छ। किन भन्दा त्यो आउनै पर्छ। यदि त्यो आएन भने हाम्रो हिसाब के हुन्छ त? कहीँ न कहीँ हामीले के गरौँ? रङ गऱ्यौँ भन्ने हामीले आफै नै पत्ता लगाउन सक्छौँ। त भाइ बहिनीहरू आज हामीले 2064 को गऱ्यौँ। आशा छ भाइ बहिनीहरूले आज गरेको प्रश्नमा गरेका समाधानका विभिन्न पक्षहरूलाई बुझ्यो भन्ने मैले विश्वास लिएको छु। अब आजको निर्धारित समय पनि लगभग अन्त्य हुन लागिसकेको छ। त्यस कारणले गर्दा भाइ बहिनीहरूलाई अब आउने क्लासको लागि मैले एउटा होमवर्क दिनेछु। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले त्यसलाई गरेर आउनेछौँ। भाइ बहिनीहरूलाई म होमवर्क टिप्नको लागि अनुरोध गर्दछु। अब आउने क्लासको लागि हाम्रो होमवर्क हुनेछ 2065। टिपो त भाइ बहिनीहरू 2065। अब आजको क्लासबाट बिदा हुने अवस्था आइसकेको छ। बिदा हुनुभन्दा अगाडि भाइ बहिनीहरूलाई मैले पुनः फेरि के अनुरोध गर्दछु भन्दा घरमै अध्ययन कार्य जारी राखौँ। लकडाउन अन्त्य भइसकेपछि परीक्षा हुनेछ र त्यो परीक्षाको लागि धेरै समय नराखिएको पनि हुनसक्छ। किन भन्दा 1 महिनाभन्दा बढी लकडाउन भइसकेको छ। यो लकडाउनको अवधिमा सम्पूर्ण विद्यार्थीहरूले घरमै पढेका छन्, घरमै अध्ययन राखेका छन् भन्ने कुरालाई आधार मानी परीक्षा बोर्डले कम समय राखेर परीक्षा गराउन सक्छ। त्यस कारणले घरमै हामी जति अध्ययन गर्छौँ त्यति नै हामीलाई के हुनेछ त? फाइदा हुनेछ। यति भन्दै यसै गरी अध्ययन अध्यापन कार्यलाई प्रभावकारी बनाउनको लागि असहज अवस्थामा पनि शैक्षिक सामग्रीहरू उपलब्ध गराउनु हुने लाफा स्टेसनरी र कान्तिपुर स्टेसनरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। पुनः अर्को क्लासमा भेट हुने बाचा गर्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्, सबैको दिन राम्रो रहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.unikfm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.unicfmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अनियर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा। कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।